हामीलाई यहाँ सोधिएको क्वेसन के छ त भन्दाखेरि जस्तो एबिसिडीको भ्यालु चाहिँ के हुँदाखेरि यो गिवन म्याट्रिक्स छ, यो म्याट्रिक्स चाहिँ आइडेन्टिटी म्याट्रिक्स हुन्छ भनेर चाहिँ हामीले सोधेको छ। अब हामीले एबिसिडीको भ्यालु चाहिँ सोच्नुभन्दा अगाडि हामीले के सोच्नु पऱ्यो भन्दाखेरि आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। सो मैले योभन्दा अगाडिको टाइप्स अफ म्याट्रिक्सको केसमा पनि भिडियोमा पनि धेरै कुरा बताएको थिएँ कि आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स हुन्छ भनेर। जस्तो यसलाई आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ यसलाई युनिट म्याट्रिक्स पनि भनेर भन्न सकिन्छ हामीले। जस्तो यो कस्तो खालको म्याट्रिक्स हो भन्दाखेरि जस्तो यहाँ भनेको 2x2 को म्याट्रिक्स भएको हुनाले म त्यही खालको म्याट्रिक्स लेख्छु। अब आइडेन्टिटी म्याट्रिक्स हुनको लागि यो 1 हुनु पऱ्यो, 0 हुनु पऱ्यो, अरू 0 हुनु पऱ्यो, यो 1 हुनु पऱ्यो, प्रिन्सिपल डायगोनल भनेको चाहिँ 1 हुनुपर्छ, अनि त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छौँ। अब हामी के हुनु पऱ्यो भन्दाखेरि हाम्रो ध्यान भनेको चाहिँ अब यो प्रिन्सिपल डायगोनल एलिमेन्ट्सहरूलाई चाहिँ हामीले कसरी 1 बनाउने भन्नेतिर चाहिँ कोसिस हुनु पऱ्यो। हाम्रो सोलुसन लेख्छु म, फर्स्ट अफ अल हियर लेखेर गिवन म्याट्रिक्स लेख्छु। गिवन म्याट्रिक्स इक्वल टु मानौ अब यो भन्दा पनि लेट गिवन म्याट्रिक्स इज इक्वल टु ए इक्वल टु ए माइनस वान डी सी बी माइनस वान यसरी लेख्छु। अब यसमा भनेको टु मेक दिस म्याट्रिक्स एज आइडेन्टिटी म्याट्रिक्स, यो आइडेन्टिटी म्याट्रिक्स बनाउनको लागि हामी के गर्छौँ भन्दाखेरि वी मेक प्रिन्सिपल डायगोनल्स एलिमेन्ट्स, प्रिन्सिपल डायगोनल एलिमेन्ट्स इक्वल टु 1 गर्छौँ हामी। अब त्यस पछाडि के गर्ने भन्दाखेरि नाउ लेखेर तपाईँले के गर्नुहोस् भन्दाखेरि यो भनेको ए माइनस 1 इक्वल टु 1 हुन्छ, अर ए भनेको यो माइनस 1लाई यता लाँदाखेरि प्लस 1 हुन्छ, प्लस 1 प्लस 1 भनेको 2 हुन्छ। अब ए को भ्यालु कति हुनुपर्ने रहेछ त भन्दाखेरि 2 हुनुपर्ने रहेछ, अनि त्यसै गरी भनेको बी माइनस 1 इक्वल टु 1 हुन्छ, बी भनेको 2 हुन्छ। अनि त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा के छ त भन्दाखेरि यो आइडेन्टिटी म्याट्रिक्स हुनको लागि यो प्रिन्सिपल डायगोनल एलिमेन्ट्सलाई हामीले 1 बनाउने र अर्को एलिमेन्टहरूलाई चाहिँ हामीले 0 बनाउनु पर्ने हुन्छ। अब यसमा हामीले केही कुरा लेख्न सकिन्छ, वी मेक प्रिन्सिपल डायगोनल एलिमेन्ट्स इक्वल टु 1 एन्ड अदर एलिमेन्ट्स एज 0 भनेर हामी लेख्न सक्छौँ। अब यति लेखिसकेपछि अब सी इक्वल टु 0 एन्ड डी इक्वल टु हामीले 0 यसरी लेख्न सक्छौँ। त्यसैले हामी फाइनल्ली भनेको हामी के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर ए इक्वल टु 2, त्यस गरी बी इक्वल टु 2, अनि त्यसै गरी सी इक्वल टु 0 एन्ड डी इक्वल टु 0 भनेर हामी यसरी फाइनल्ली एबिसिडीको भ्यालु चाहिँ यसरी लेख्न सक्छौँ। सो यसरी हामीले यस्तो खालको क्वेसन अहिलेको हाम्रो केसमा भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स भनेर भन्यो। अब तपाईँलाई भनेको कहिलेकाहीँ अर्कै क्वेसन पनि अर्कै म्याट्रिक्स बनाउने भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। हो त्यस्तो बेलामा त्यो म्याट्रिक्सको चाहिँ के हो त, त्यो म्याट्रिक्सको प्रोपर्टी के हो, त्यो म्याट्रिक्स भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले जस्तो खालको म्याट्रिक्समा चाहिँ कन्भर्ट गर्नु भनेर सोधे तापनि तपाईँले इजिली त्यो खालको म्याट्रिक्स चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। सो यसमा तपाईँले केही नबुझ्ने कुरा, कन्फ्युजन हुने खालको कुरा केही तपाईँले पाउनुभयो भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। र यस्तै खालको क्वेसनहरू तपाईँले काहीँ कुनै बुकहरूबाट तपाईँले खोज्नु पाउनुभयो तर अलिकति तपाईँले कन्फ्युज अलिकति गाह्रो लाग्यो भने तपाईँले त्यो क्वेसनहरू हाम्रो कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो चाहिँ तपाईँले रिप्लाई गर्ने कोसिस गर्नेछु। थ्याङ्क यू।